दर्शकवृन्द नमस्कार प्राइम संवादमा स्वागत छ म बिभु श्रेष्ठ आजको प्राइम संवादमा हामी सरकारले भर्खरै पुरा गरेको एक सय दिन र सरकारको कार्य कस्तो रह्यो यद्यपि सरकारले आफैले आफूलाई सत्तरी प्रतिशत अङ्क दिएको छ यो दिएको अङ्क कस्तो हो साँच्चै यो सत्तरी प्रतिशत अङ्क जनताले महसुस गर्न पाए अथवा आत्मरतिमा सरकार आफै रमाइरहेको छ लगायत अहिलेको जल्दो बल्दो एउटा विषय सहकारी अपचलन सहकारीको रकम अपचलन र त्यसमा मुछिएका पात्रहरू र अहिले पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने छाने र हिजो मात्रै थपिएको म्याद र सम्पत्ति शुद्धिकरण लगायतको विषयमा पनि अनुसन्धान गर्ने भनेर जुन अनुमति प्राप्त भएको छ अथवा जुन विषय उठेको छ यी लगायतका समसामयिक राजनीतिक घटनाक्रमको बारेमा आज हामी केन्द्रित रहनेछौँ र यी सबै विषयमा कुराकानी गर्नको निम्ति आज मेरो पाहुनाको रूपमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई विष्णु सर स्वागत छ हजुर धन्यवाद अब सरकारबाट सुरु गरौँ सबैभन्दा सुरुमा एक सय जुन पुरा गर्यो सरकारले केपी शर्मा ओलीको नेतृत्वमा रहेको यो सरकारले र सत्तरी प्रतिशत लिएर आएको छौँ अहिलेसम्मको हाम्रो यो समयावधिमा भनेर घोषणा पनि गरेँ फेरीस्त पनि प्रस्तुत गरे तपाईँले कसरी हेर्नुभएको छ यो सरकारको सत्तरी प्रतिशत अङ्कलाई मैले यो सरकारले भनेको सत्तरी प्रतिशत अङ्कलाई सरकारको आत्मरतिको रूपमा लिएको छु यसलाई यो सत्तरी प्रतिशत नेपाली जनताले भन्ने कुरा थियो अनुभूत गर्ने कुरा थियो तपाईँले मैले सत्तरी प्रतिशत सेवा दिएँ जनताको हितमा काम गरेँ भन्नुहुन्छ मैले शून्य प्रतिशत पनि प्राप्त गरेका छैन बाढी पीडित आउँदाखेरि हामीले हेऱ्यौँ एउटा टिनको टहरामा चारजना पाँचजना पीडित मानिसहरू बस्दा नेपाली सेनाको हेलिकप्टरले तिनीहरूलाई उद्धार पनि गरेन एउटा कुनै युवा भाइले खोलामा बग्दै गरेका एक दुईजना मान्छेहरूलाई उद्धार गर्यो र यो बारेमा क्याबिनेटमा कुरा उठ्दाखेरि गृहमन्त्रीजीले भन्नुभयो कि सेनाको हेलिकप्टर उपलब्ध हुन सकेन सहयोग भएन सरकारलाई घेराबन्दीमा पार्ने भन्ने कुरा गर्नुभयो सेना कसले चलाउँछ यो एउटा मैले आन्तरिक कुरा गरेँ अर्को कुरा सरकारको सय दिनमा सरकारको सय दिनमा होइन सरकारको सायद हामी संयुक्त राष्ट्रसङ्घको सदस्य भएपछिको यो पचास वर्षको दरमियनमा अथवा चालिस वर्षको दरमियानमा सबैभन्दा ठुलो अपमान चाहिँ हामीले खप्यौँ भन्ने मलाई लाग्छ संयुक्त राष्ट्रसङ्घको उनासियौँ सभामा सामान्य प्रधानमन्त्रीज्यू भाग लिन जानुभयो बाइस बाइसजनाको टोली लिएर जानुभयो यहाँ बाड पीडित के के भयो समय एकदम थोरै छ मलाई थाहा छ विषय चाहिँ हाम्रा धेरै हुन्छन् समय चाहिँ थोरै हुन्छ त्यसैले गर्दाखेरि यो अल्पविद्या भयङ्करी हुन्छ कि त्यो भनौँ पनि के भनौँ नभनौँ पनि के नभनौँ अथवा फेरि कुरा हुन् अनि त्यहाँ सामान्य प्रधानमन्त्रीज्यूको जे कार्यक्रम निधो गरिएको थियो हाम्रो न्युयोर्क स्थित स्थायी आवासीय प्रतिनिधिको कार्यालयले सुरक्षाको कारण देखाएर त्यो कार्यक्रम रद्द गर्नु पर्यो म पीडाका साथ निवेदन गरौँ अमेरिका संसारको सबैभन्दा ठुलो शक्तिशाली मुलुक नेपालको प्रधानमन्त्रीलाई एउटा सार्वजनिक कार्यक्रममा सुरक्षा दिन सकेन होला एकछिनलाई मान्नुहोस् भएन र नेपालका जो नेपालीहरू अमेरिकामा बस्छन् तिनीहरूले यो दुई तिहाईको काङ्ग्रेस र एमालेको अत्यन्त ठुलो बहुमतको सरकार त्यसलाई नबुझेर तिनीहरूले विरोध गर्न खोज्यो होला तिनीहरूलाई गणतन्त्र थाहा छैन होला यो यो के हो यो सरकारको अन्तर्राष्ट्रिय स्तरको के हो यो एक र अर्को कुरा प्रधानमन्त्री अथवा वर्तमान सरकार बन्ने बित्तिकैदेखि हाम्रो देशको मान्य परराष्ट्र मन्त्री भारत भ्रमणमा जानुभयो र सम्मान्य प्रधानमन्त्रीजीले भारतीय प्रधानमन्त्रीजीलाई निम्तु पठाउनुभयो त्यसलाई सम्मानित प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीजीले सम्बोधन गर्ने प्रयास पनि गर्नु भएन आउँछु आउँदिनवाला कुरा पनि भन्नु भएन र हामी चिन र भारत दुइटैको छिमेकी मुलुक अब यो बिआरआई र एमसिसीवाला कुरा अब फेरि अर्को लामो प्रसङ्ग हुन्छ न हामीलाई चिनबाट वर्तमान सरकारलाई कसैले निम्ता गऱ्यो न भारतबाट निम्तो आयो त्यति मात्रै होइन यहाँ प्रधानमन्त्रीजीले सार्वजनिक समारोहहरूमा कार्यक्रमहरूमा बोल्दाखेरि इपिजी प्रतिवेदन भारतले बुझ्नुपर्छ आदि इत्यादि यो काम हामी गर्छौँ के गर्छौँ जे भनिराख्नु भएको थियो न्युयोर्कमा त साइड लाइनमा त भेट भयो oh. साइड लाइनमा भारतीय प्रधानमन्त्रीसँग भेट हुँदाखेरि त यो इपिजी प्रतिवेदनको बारेमा त यी पनि उच्चारण गर्नु भएन त नेपालको प्रधानमन्त्रीजीले अनि oh. त्यसै गरेर अहिले हमास इजरायल युद्ध उत्कर्षमा छ uh -huh. चलिराख्या छ संयुक्त राजसंमा हमास इजरायल युद्ध बन्द गर्नुपर्छ भन्दा नेपालले त तटस्थ uh -huh. तटस्थ रह्यो नि अनि ब्यालिस हजार बालबालिका र महिला मारिएका छन् त्यहाँ त्यसबारेमा हामी असंलग्न परराष्ट्र नीति वसुधैव कुटुम्बकम भन्ने देशको के हैसियत रह्यो त्यति मात्रै होइन अहिले इजरायल र हमासको बिचमा यो जुन द्वन्द्व छ र हाम्रो विपिन साई जो अहिले हमासको उसमा हुनुहुन्छ बन्दक हुनुहुन्छ अथवा मारिएको जोशी विपिन जोशी जे हुनुहुन्छ त्यो कुरा आफ्नो ठाउँमा छ तर अहिले इजरायलमा तपाईँ हजारौँ युवा पठाउने युद्धग्रस्त उसमा तिनीहरूलाई मर्न पठाउँदै हुनुहुन्छ कि तिनीहरूलाई बेच्दै हुनुहुन्छ खुब सफलता गर्नुभएको छ कारणले गर्दाखेरि यस्तो सफलता मैले चाहिँ सरकारको यो सफलता दिएँ फेरि प्रधानमन्त्री ओली त हामीले ऐतिहासिक विद्युत सम्झौता गऱ्यौँ बङ्गलादेशसँग टिआरसीलाई एउटा निष्कर्षमा पुर्याउनतिर लाग्यौँ लगायतका विभिन्न कुराहरू हद हुन्छ तपाईँ टिआरसीमा सही गर्नुभयो सत्र हजार नेपाली जनता मारिएर तपाईँ शान्ति प्रक्रियामा आउनुभएको सत्र वर्ष भयो सोह्र वर्ष पुग्यो भनेदेखि त्यो टिआरसीमा विधेयकमा तपाईँहरू तिनजना सही गर्नुभयो पुष्पकमल दाहालजी शेरबहादुर देवाजी केपी शर्मा ओलीजी अरू यो देशका राजनीतिक दलहरूलाई त्यो टिआरसीमा उनीहरूको सहभागिता संलग्नता के हुन्छ hmm. अनि जो सत्र हजार मारिए होला त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू मारिए कि मारिएनन् होला अरू राजनीतिक दलका मान्छे मारिए कि मारिएनन् होला र फेरि पनि तपाईँ जघन्य अपराध जघन्य हत्या र हत्या भन्नुहुन्छ एउटा हिन्दीमा भनाइ छ किसिका खुन बी करो हत्या गर्ने अनि जघन्य हत्यालाई एउटा हत्याको लागि हत्याको लागि एकैछिन किनभने अनि तपाईँ पचहत्तर प्रतिशत अपराध माफ गर्ने मेरो प्रियजन कोही मारिएको छ अनि त्यो राज्य पचहत्तर प्रतिशत हत्यारालाई सजाय छुट गरिदिएर टिआरसी गर्नुको त्यति मात्रै होइन तपाईँ तिनजना बसेर टिआरसीमा सही गर्नुभयो योगेश भट्टराजीले पार्लियामेन्टमा आएर त्यो त नरहत्या थियो भन्नुभयो त्यो ते त्यसको बारेमा संसदमा के के भयो हामी सबै जानकार छौँ यसकारणले गर्दाखेरि यही देशको तपाईँको सर्वोच्च अदालतले फागुन एक गते जनयुद्ध दिवस भनेर दिएको विधा सर्वोच्च अदालतले कटाइ खारेज कटाइयो अनि ठुलो काम गर्नुभएको छ तपाईँहरू योभन्दा ठुलो उपलब्धि के होला यो अब यो टिआरसी विधेयक तपाईँ एउटा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ होइन कानुनको नजरबाट पनि अलिकति यसलाई व्याख्या गरिदिनुहोस् टिआरसी विधेयक आखिर यो त टुङ्ग्याउनु त पर्छ यसलाई लिङ्गरिङ गरेर राख्नु त हुँदैन यसलाई कसरी टुङ्ग्याइनु पर्थ्यो यो कसरी टुङ्गिन्थ्यो अब फेरि यो नगरिकन होइन फेरि अब अझै अर्को कुरा के हो भने यो अहिलेको राज्य प्रणाली यो गणतन्त्र भनौँ यो तपाईँ सम्झौताबाट यो राज्य व्यवस्था तपाईँ स्थापित गर्नु हो र यो सम्झौता गर्दाखेरि त्यो सत्र हजार मारिएका पीडितहरूसँगको सम्झौताद्वारा तपाईँले यो राज्य व्यवस्था स्थापित गर्नुभएको होइन यसै कारणले गर्दा अहिले सर्वोच्च अदालतमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजीले माघी दिवसको दिन भाषण गर्दा पाँच हजार मान्छे मारेको जिम्मा म लिन्छु भन्नुभयो मर्न त सत्र हजार मऱ्यो नि बाँकी बाह्र हजारको जिम्मा कसले लिन्छ अनि पाँच हजार मान्छे मारेको जिम्मा तपाईँ लिनुहुन्छ पाँच हजार मारिएकाहरूको लागि चाहिँ तपाईँ अब पचहत्तर प्रतिशत माफ बाह्र हजार त सरकार पक्षले राज्य पक्षले लिनु पर्यो अरे त्यसैले राज्य पक्षले लिनु पर्यो तपाईँलाई पाँच हजार मारेको जिम्मा म लिन्छु भन्दा बाह्र हजार यसले यसले मारे भनेर भन्नुहोस् न त त्यो त थाहा छैन र त्यो सरकार पक्षले जिम्मा लिने भनेको त त्यही नेपाली सेना त्यही नेपाल प्रहरी होला अनि त्यही नेपाली प्रहरी र त्यही नेपाली सेनाको सलाम खाएर तपाईँ मन्त्री र प्रधानमन्त्री भएर बस्नु भएको छ के गर्नुहुन्छ तपाईँले त्यस कारण टुङ्ग्याउनु पर्यो होला नि त भनेर जे आदरणीय पत्रकार महोदय राख्नुभयो यो चाहिँ त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुना होला त्यो चरी ती मारिएका पीडित ती ती सत्र हजार दिट्टै बढी त्यो त्यो बारेमा यो राज्यले के गर्यो अहिलेसम्म के गर्यो अनि टिआरसी विधेयक त तपाईँले लेख्नुभयो अरे टिआरसी विधेयकमा पचहत्तर प्रतिशत अपराधलाई माफ गर्ने लेख्नु भएको छ के गर्नु त्यो टिआरसी त्यही त यो त बुझ्यो यसलाई कसरी टुङ्ग्याइनु पर्थ्यो यो यो एउटा बिन्दुमा गएर टुङ्गिनु त हो यसैले यसैले गर्दाखेरि यो जुन सत्य निरूपण तथा मेलमिलाप छानबिन आयोग आदि इत्यादि जो साठी हजार उजुरी छन् साठी हजार उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा भएको त पन्ध्र वर्ष भयो नि त त्यो साठी हजार उजुरीमा त अहिले राज्य सत्तामा बसेका सबै मान्छेहरूको विरुद्धमा उजुरी छ तिनीहरूलाई पक्रेर कारवाही गर्नु पर्थ्यो अनि ठुङ्गिन्थ्यो अनि भनेपछि किनभने से, शेरबहादुरदेखि लिएर यो दौरानमा जति प्रधानमन्त्री भए अब र पुष्प कमल दाहाल बाबुराम आदि इत्यादि सबैलाई अहिले समातेर किनभने किनभने यिनै सम्मान्य तत्कालीन सम्मान्य प्रधानमन्त्रीजी शेरबहादुर देवजी नै हो होइन माओवादीले माओवादीको टाउको काटेर झोलामा हालेर ल्याऊ त्यो झोलाभरि पैसा दिएर पठाउँछु भन्ने शेरबहादुर देवजी अनि त्यहाँबाट होइन माओवादी जनयुद्धको नाउँमा सत्र हजार नेपाली मारिँदा कुन राष्ट्रघाती अराष्ट्रिय तत्त्वलाई मार्नुभयो तपाईँहरूले यस कारणले गर्दाखेरि त्यो साठी हजार उजुरी जे परेका छन् तपाईँहरूको विरुद्धमा त्यो साठी हजार उजुरीलाई कार्यान्वयन गर्न नदिने तपाईँहरू नै होइन सत्तामा तपाईँ आफै बसेर यस कारणले गर्दा मलाई लाग्छ राजनीतिको अपराधीकरण अपराधीको राजनीतिकरण कायम छुन्जेल सधैँ रहिरहन्छ यो टुङ्गिँदैन टुङ्गिँदैन यो, यो आवरणमा टुङ्ग्याएको जस्तो मात्रै देखिएको टुङ्ग्याएको जस्तो के टुङ्ग्यो तपाईँले होइन फेरि पनि मैले भने हालाकि अब सधैँ कुरा गर्ने अवसर आफ्नो ठाउँमा जे होला मैले धेरै ठाउँमा आज अघि पनि भने तपाईँले हाम्रो शान्ति क्षेत्रको शान्ति क्षेत्र नेपालको प्रस्तावलाई कहाँ कुन दुलामा हाल्नु भएको छ त्यो कुरा थाहा छैन तर सिँगै भगवान् गौतम बुद्ध जन्मेको देशलाई तपाईँले सत्र हजारको हत्या हिंसामा परिणत गरेर यो राज्य व्यवस्था ल्याएँ भन्नुभयो तर शान्तिको प्रार्थना गर्न चाहिँ संयुक्त राष्ट्रसंघको महासचिव एन्टोनियो गुटरेसलाई लुम्बिनीमा ल्याएर परिणाम गराउनुहुन्छ होइन त्यो नेपाली जनताले हिसाब राखेका छैनन् यसै कारण जब वीर वीरभोग्य वसुन्धरा राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने तपाईँहरू अहिले बलियो भएर त्यो राज्य सत्तामा पुगेको मात्रै हो अपराधबाट तपाईँहरू कोही उन्मुक्ति हुनुहुन्न सबै यसको भागी हुनै पर्छ अनि मात्रै होइन भने तपाईँ चाहिँ भागी हुने म किन नहुने म चाहिँ हुने तपाईँजी किन नहुने अनि अहिले होला अब उहाँहरूलाई आपत्ति लाग्ने होला नेत्र विक्रमजी बाबुराम भट्टराईजी पुष्पकमल दालजीहरू उहाँहरू सबै एकै ठाउँमा बसेर संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने यो व्यवस्था यसलाई परिवर्तन गर्छु भनेर सत्र हजार मार्नुभयो अहिले कति हजार कुकुरको मासु खानुभयो संसदीय व्यवस्था के भयो त्यसमा अनि पत्याउने टिआरसी गरे टिआरसी के टिआरसी गर्नु ल ठिकै छ अब सहकारी मुद्दामा प्रवेश गरौँ अब यो सहकारी मुद्दामा सतासी अर्ब अपचलन भएको भन्ने कुरा आइसकेको छ त्यसमा पनि अहिले विशेष गरी बडो जल्दो बल्दो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सम्मिलित गोर्खा मिडिया नेटवर्क र विभिन्न पाँच छवटा सहकारीबाट त्यो मिडिया नेटवर्कमा पैसा आएको छ र त्यो आएको रकममा रवि लामी को कति दोष अथवा निर्दोष भन्ने विषय यतिखेर ज्वलन्त रूपमा बढिरहेको छ रासोपा समर्थकहरू कार्यकर्ताहरू नेताहरू यतिखेर सडकमा आन्दोलित छन् तपाईँले कसरी बुझ्नु भएको छ यो सहकारी समस्यालाई रवि लामी छानेको केस एउटा र समग्र सहकारीको यो समस्यालाई कसरी लिन सकिन्छ अब यो सहकारी समस्या भन्दा पनि यो सहकारी पीडा हो रविजीले यो सूर्य थापावाला जुन संसदीय समिति बन्यो <coughs> मैले त्यतिखेरै पनि भनेको थिएँ अथवा अहिले पनि म निवेदन गर्ने <coughs> <coughs> अनुमति चाहन्छु प्रतिनिधि सभामा निर्वाचन जितेर आएका मान्य सदस्यहरूको काम कसले कसलाई ठग्यो सहकारी ठग्यो कि अथवा यो भुटानी शरणार्थी बेच्यो कि कसले कहाँ कहाँ के के गर्यो त्यो हेर्ने हो कि मुलुकको लागि कानुन संविधान नीति नियम राष्ट्रिय अन्तर्राष्ट्रिय नीति नियम बनाउने हो आखिर तपाईँले त्यत्रो संसदीय समिति बनाउनु बनाउनुभयो रविजीलाई पक्रिनलाई त हल्दारै चाहियो नि संसदीय समितिले त केही गरेन के अर्थ छ त्यो संसदीय समिति र फेरि अहिले राजनीतिक हिसाब आफ्नो ठाउँमा होला तर यो जुन कानुन अन्तर्गत रविजीलाई गिरफ्तार गरियो तपाईँ विधिको शासन मान्ने यो संविधान अन्तर्गतको न्यायपालिकालाई मान्ने हो भने तपाईँले तपाईँलाई विधिको शासन अन्तर्गत न्यायपालिकाबाट आफूलाई लागेको अभियोगबाट उन्मुक्ति लिनुहोस् भनेर राज्यले तपाईँलाई कारवाही गर्यो भने अपराध गरे अपराद अब तपाईँलाई पक्रिनु कसुर हो भने तपाईँले अभियोगबाट सफाई पाउने चाहिँ कहिले हो फेरि त्यति मात्रै होइन सूर्य दर्शन सहकारी होला <coughs> सहारा होला सुप्रिम होला स्वर्णलक्ष्मी होला यो सबै सहकारीहरू पनि सहनै सका अभियुक्तहरू पनि ब नै भएका के रवि छिबी छवि जिबी भन्ने सबै यो हेर्नुहोस् न यो संयोग हो कि के भए हो अनि छविलाल जोशीलाई पक्रिँदाखेरि उहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता किन यति राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू उद्वेलित हुनु भएन कसुर हो भने त यदि छविको कसुर हो भने रविजीको पनि हो रविजीको हो भने जीविको पनि होला यस कारणले गर्दाखेरि अहिले जुन प्रकारको न्याय सम्पादनको कार्यमा नै अवरोध गरेर प्रजातन्त्रका कुरा गर्न चाहिँ असजिलो मान्नुपर्छ अब अब एकैछिन यसै कारण यो कानुन बनाउँदा तपाईँ आफै संसदमा हुनुहुन्छ र यो न्यायाधीशहरू नियुक्ति गर्दा संवैधानिक परिषदले न्यायाधीश नियुक्तिको सिफारिस गर्छ संसदीय सुनवाई समितिले ओके भन्नुपर्छ संसदीय सुनवाई समितिमा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्यजीहरूले जजहरू राख्नुभएको त अनि अब अहिले मुद्दा चल्यो भने पूर्वाग्रह हो आग्रह हो यो बुझियो कानुनले चाहिँ के भन्छ जस्तो एक थरी कािहरू पक्राउ नगरेर पनि अनुसन्धान गर्न सकिन्थ्यो नि के रवि लामिछाने छाने भाग थिए कुनै प्रमाण मेटाउन सक्ने उनमा अहिले त्यस्तो कुनै पनि ल्याक छ र रा। बाहिरै राखेर अनुसन्धान गर्दा रा पनि हुन्थ्यो पक्रिनै पर्ने पनि किन थियो र भन्ने छन् यो के हो यस यसलाई अलिकति प्रष्ट पार्दैन अब बाहिर राख्दा पनि हुन्थ्यो हा हुन्थ्यो हामी भन्छौँ इक्वल प्रोटेक्सन अफ ल अहिले अस्पताल भनेको सबै ठुला खालका अपराधीहरूको आश्रयस्थल चाहे त्यो यो तत्कालीन प्रतिनिधि सभाका सभामुख महाराजीको कुरादेखि भन्नुहोस् अथवा नागरिकता प्रकरणको कैलाश सिरियोयादेखिका भन्नुहोस् सम्पूर्ण कसुरदार मान्छेहरू उनीहरू गिरफ्तार भएपछि बिरामी हुनेर अस्पतालमा बस्ने र ती अस्पतालहरू पनि दिनको लाख दुई लाख रुपियाँ चाहिँ असुल गर्ने तपाईँ हामी बिरामी हो भने ते त त्यहाँ त एउटा इन्जेक्सन हान्ने पनि हाम्रो हैसियत हुँदैन सम्पूर्ण राज्य संयन्त्र अब रविजीलाई नपक्रिए पनि हुन्थ्यो ठिकै छ तर छविजीलाई चाहिँ किन पक्रिनु पर्थ्यो रम्तेलजीलाई किन पक्रिनु पर्थ्यो यसै कारणले एउटै कसुरको अनुसन्धान गर्दा कसैलाई गिरफ्तार गर्नुपर्ने कसैलाई छोड्नुपर्ने त्यो कुराको के हो त्यो मार्जिन त चाहियो नि त्यसको मापदण्ड चाहिँ हुन्छ कि हुँदैन हो यसको मापदण्ड हुनसक्छ जस्तो कि कसुर गर्ने व्यक्तिलाई जाने आदि इत्यादि गर्नु छोड्नुपर्ने अवस्था परिस्थिति भयो हिरासतमा नराखे पनि हुन्छ भन्ने कुरा अनुसन्धान गर्ने अधिकारीले अधिकारीलाई लाग्यो भनेदेखि उसले छोड्न सक्छ ए भनेपछि यो चाहिँ अनुसन्धान गर्ने अधिकारीको स्वविवेकमा निर्भर रह्यो हो तर तर अब के भनेदेखि सर्पको खोरमा छुचुन्द्रो त पैदा हुँदैन नि यसै कारणले गर्दा हिजो यिनै रविजी हुन् उहाँहरूले पनि फिल गर्नुपर्छ संसदीय समितिमा उहाँबारे सहकारी प्रकरणको ठगीवाला कुराको बारेमा छानबिन गर्दा उहाँ आफू अन्तर्गतको आइजिपीलाई लिएर गएर होइन गृहमन्त्रीजीको कुनै कसुर छैन भनेर बोल्न लगाएको होइन अहिले त्यही आइजिपी अन्तर्गतका मान्छेले रविलाई समातेका होइनन् कहाँ छ त्यही त यो बडो पनि सुनियो किनभने तपाईले अपराधलाई तपाईले कसुरलाई राजनीतिक आवरण दिनुभयो तपाईँ सत्तामा पुग्दा म अपराधी म सत्तामा पुग्दा तपाईँ अपराधी त्यसैले गर्दा अहिले जति अपराधको साम्राज्यको कुरा छ संसदमा बसेका दलभन्दा बाहिरका मान्छे को छ अपराधी कोही छ अनि अब अहिले फेरि यो धनराज गुरुङ र यो ऋषिकेश कुरा के छ किनभने त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ त्यो चरी भनेपछि अब अहिले हमी ट्व्याप भ्रष्टाचार मुद्दामा सर्व अदालतले कसुरदार ठहराएका एक अर्ब चालिस करोड सरकारी कर बिल बिजको पैसा नतिरेका मान्छेहरू दसौँ अर्बको सम्पत्ति सत्ताधारी पार्टीको प्रधानमन्त्रीलाई दिएर अनि त्यहाँबाट राज्य सत्तालाई हनी ट्र्यापमा राखेका छन् भनेदेखि यही हनी ट्र्याप अन्तर्गतको यो पनि घटना हो यो मिन गुरुङको कुरा गर्दै हुनुहुन्छ तपाईँ हनी ट्र्यापमा पारे तिनले तिनले पारे होइन भने तपाईँ मेरो हनी ट्र्यापमा म तपाईँको हनी त्यो हनी ट्र्यापको लागि त महिला पात्र हुनुपर्छ अरे त <laughs> खटै बढी मलाई त्यो कहिलेकाहीँ यस्तो सुन्दाखेरि पनि क्षमा क्षमाचारमा पीडा लाग्छ मैला हुनुपर्छ किन पैसाको लागि अनि यसमा अर्बौको कुरा छ भने केटी मान्छेले दौरा सौरा लगायो भने दिजुङ गाउँछ यसै कारणले गर्दाखेरि हनी ट्र्याप भनेपछि कुनै लोभ मोहबस जालमा फसेको कुरा न हो अहिले सरकार भ्रष्टाचारी कसुरको हनी ट्रापमा अनि सरकारको लागि जुन यो प्रहरी कर्मचारी छ विनु कुमारी साई भन्ने मान्छे चाहिँ अनि फेरि प्रहरी चाहिँ अर्को सम्पत्तिको हनी छ अनि त्यही अन्तर्गतको हामी नेपाली जनता अनि त्यसैको सय दिनमा सत्तरी दिनको उपलब्धि प्रतिशतको उपलब्धि हामीले भर्खरै कुरा गरे होइन होला यसै कारणले गर्दाखेरि सम्पत्ति शुद्धिकरण सहकारी ठगी अथवा यो नेपाली जनता नै भुटानी बनाएर बेच्ने यी सम्पूर्ण कुराहरू बालमन्दी सम्पूर्ण कुरा जोड्दाखेरि अपराधीको साम्राज्य मात्रै छ मुलुक मा। यो मुलुकमा होइन भनेदेखि कसुरदारलाई कार्यवाही गर्ने हो भने कोही पनि बाँकी रहँदैन विष्णु सर त्यसो भई यो रासोपाका एक्काइसवटै सांसदहरू पोखरामा पुगेर बास बसे यता काठमाडौँ पनि तताउने अब त काठमाडौँमा आएर आन्दोलन गर्ने भनिरहेका छन् हामी फलाना फलाना युनिभर्सिटीमा प पढेको हामी जान्ने बुझ्नेहरू अहिलेका यी नेता बनाउँदाहरूभन्दा हामीले देश बनाउन सक्छौँ हामी सक्षम छौँ हामी अकाडेमिक रूपमा पनि क्वालिफाइड छौँ भन्नेहरूले पनि नबुझेका हुन् त त्यसो यो मलाई कस्तो पीडा लाग्छ यो कुरा सम्झिँदा भने नि कहिलेकाहीँ हाम्रो मुखमा दाँत पनि छ जिब्रो पनि छ दाँतले जिब्रो टोक्यो भने दाँत झार्ने कि जिब्रो झिक्ने म्यानेज गर्नु पर्यो नि यसै कारणले ठिक छ तपाईँहरू त नो नट अगेन भनेर आउनु भएको थियो तपाईँहरूले नो नट अगेन भनेको काङ्ग्रेस एमाले माओवादी हुँदैन अब हामी हुन्छौँ भनेर आएको तपाईँ सत्तामा संसदमा आइपुगेपछि यस युआर अगेन प्रचण्ड युआर अगेन केपी ओली युआर अगेन शेरबहादुर युआर अगेन तिनीहरू अन्तर्गतै तपाईँ यो खानु भएन मन्त्री प्रधानमन्त्री के के, के उप प्रधानमन्त्री के के अनि तपाईँ के भनेर आउनु आउनुभएको थियो गर्नुभयो र तपाईँलाई त्यो राज्य सत्तामा पुगेर रा, अथवा तपाईँको दुईवटा नागरिकताको प्रश्न छ मेरो दुईवटा नागरिकताको प्रश्न भए खै अदालतले थुन्थ्यो कि के गर्थ्यो मलाई त लाग्दैन रविजीलाई जस्तो सफाइ दिन्थ्यो भनेर दोहोरो नागरिकता हो भनेर सर्वोच्च अदालतले नागरिक, सर्व नागरिक मान्य सदस्यता खारेज गर्यो नि रविजीको तर के भने सिड्युललाई थपक्क भेटेर अर्को दियो अनि दोहोरो राजधानी त छ नि एटर्नी जेनरलको अफिसले होइन यो मुद्दै चल्दैन भनेर भनिदियो बने मुद्दा नचलेको म त अपराध नभएको थियो होइन नि अनि तपाईँ हामी धेरै पढ्या छौँ धेरै लेख्या छौँ किनभने तपाईँ धेरै पढ्नु भएको छ भने मैले कहिले कहिलेकाहीँ भन्ने गरेको छु एकजना कुनै मान्य न्यायाधीशज्यूहरूको उहाँहरूको सर्वोच्चमा नियुक्ति हुँदा एउटा कार्यक्रममा बोल्दा मैले भनेको छु मान्य सम्मान्यज्यूहरू तपाईँहरू कमसेकम माहुरी भइदिनुहोस् झिँगा नहुनुहोस् त्यसैले मलाई चाहिँ वसन्त बहार त्यो फुलको बगैँचामा जाने इच्छा छ तपाईँहरू झिँगा भइदिनु भयो भने हामी टोइलेट जानुपर्छ नहीं। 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 त्यो नहोस् है भनेर किन नो नट अगेन भनेको तपाईँ झेगा हुनुभयो कि माउरी हुनुभयो पढ्नु त भए होला नि अब के पो र फेरि कहिलेकाहीँ गम्भीर अपराधीलाई समात्यौँ हामीले भनेर पुलिस तकमा लाउँछ नि त्यो पुलिसभन्दा हजार गुणा दिमाग त्यो चोरको थिएन भने त ऊ ठुलो अपराधी नै हुँदैन त त्यस कारणले गर्दाखेरि जहिले पनि कसुरदार कानुनभन्दा अगाडि हुन्छ कानुन पछि मात्रै पक्रिने हो तपाईँहरू जान्नै हुनुहुन्छ होला तर तपाईँको जान्नेको हालतले यही देखियो अब यो राहदानी सम्बन्धीको मुद्दा नि बिउतिनु पर्छ वा पर्दैन अथवा यो त एउटा नजिर बस्यो अब दोहोरो राजधानी राहदानी बोक्नेहरूलाई कुनै सजाय नै हुँदैन भनेर त्यो कानुन काट्नुपर्ने अवस्था हो कि होइन अब अब मुद्दै चलेन चलाएको छैन तपाईँले त्यही त मैले भनेको अब यो नजिर बस्यो अब यो नजिर बस्दैन एकछिन नजिर भनेको चाहिँ अदालतद्वारा फैसला भएपछि नजिर होइन जस्तो मैले दोहोरो राजधानी प्रयोग गरेँ भने मैले जनताको रूपमा भन्न त पाउने भए नि रवि लामी सानाले मै जस्तो दोहोरो राजधानी बोक्दाखेरि केही गरेनौ तिमीले मलाई किन गर्ने अब भनेर मैले भन्न पाउँछु कि पाउँदिन होइन त्यो भ भर, त्यो भन्नु चाहिँ अत्यन्त गैर जिम्मेवार कुरा हुन्छ ए नागरिकको किनभने मैले मासु लामी गरेर त्यसैले गर अब गर्दै होला एकछिन तर तपाईँले राख्नु भएको जिज्ञासामा अमुक मान्छेले मार्यो दुईजना मान्छे मार्यो तिमीहरूले समाएका छैनौ मैले एउटा मात्रै मारे मलाई समाउने हो भनेर भन्ने कुरा कसुर कारवाही नचलाउनु एउटा कुरा हो तर कसुर गरेको कारणले गर्दा मैले कसुर गरिराख्न पाउनुपर्छ भन्ने कुरा त सम्भव हुँदैन राहदानी भन्ने बित्तिकै त्यो नागरिकताको परिचय हो र एउटा ना। नागरिक एउटा मानिस दुईटा देशको नागरिक हुने देश त्यो अवस्थाको विद्यमानताको परिकल्पना कमसेकम नेपालको परिदृश्यमा हामी गर्न सक्दैनौँ भनेपछि यही विषयमा अब अरू कुनै नागरिकले चाहिँ सजाय भोग्नुपर्ने हुनसक्छ अथवा भोग्छ नै हुन सक्न सक्छ र भोग्नुपर्छ यदि त्यस्तो छानेले के गर्नुपर्छ अब लामी छानेजीको पनि मुद्दा डेढ सबै चल्ला नि होला नि होला चलेन भने मैले भने जस्तो थिति बस्छ कि बस्दैन होइन त्यो थिति बस्दैन बस्नु हुँदैन तर बस्छ कि बस्दैन किनभने त्यो फेरि पनि मैले भने यो सर्वोच्च अदालतले अथवा न्याय निष्पादन जसरी हामी नजिर नजिर भन्छौँ नजिर भनेकै सम्मानित सर्वोच्च अदालतले कानुनको व्याख्या गरेको फैसला हो यो त अहिले एटर्नी जेनरलकै अफिसमा छ कि ऊ नजिर हुन्छ यो नजिरै होइन तपाईँले चलाउनु भएन होला मैले कुनै चोरलाई पक्रिएन यसको मतलब ऊ चोरै नहुने त होइन नि मैले भ त भनेपछि उनी दोषी पनि हुन् सजायको हकदार पनि हुन् मु मुद्दा चल्नु पर्यो मुद्दा चलेन भने चौ, चलेन भने बेग्लै कुरो तर चल्दा चाहिँ चल्दा चाहिँ उनी दोषी हुन्

कुनै एउटा केटी मान्छे मेरो चाहिँ क्लाइन्ट र जसको नाउँ गीता रहेछ मैले भने गीता मेरो अफिसमा आइन् भन्यो भने तपाईँले के बुझ्नुहुन्छ भट्टराईजीकोमा आज गीता जानुभएछ भनेर तर मैले भने गीता आज मेरो अफिसमा आइनँ भन्यो भने के हुन्छ जानु भएन छ भन्नुहुन्छ अक्षर त त्यही हो नि तिनवटा त्यो कसरी कहाँ परिस्थिति कसरी प्रयोग हुन्छ त्यसलाई हेर्नुपर्छ कि हस् आइदिनु हो धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकवृन्द आजको प्राइम संवाद सकियो हेर्दै गर्नुहोला प्राइम एचडी नमस्कार